यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक सुरेन्द्र केसी, राजनीतिक विश्लेषक हुनुहुन्छ। 35 वर्ष प्लस उहाँले त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभयो। एउटा निवृत्त जीवन, स्वतन्त्र भूमिका पनि उहाँ निर्वाह गरिरहनु भएको छ राजनीतिक हिसाबले। उहाँसँग आज म समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। समसामयिक यस मानेमा न्यायपालिकामा वितण्डा मचिएको छ। यसकारण वितण्डा मचिएको छ, इजलास सहज ढङ्गले बस्न सकेको छैन, बारका पदाधिकारीहरू आन्दोलनरत छन्, न्यायाधीशहरूले इजलास अघोषित बहिष्कार गरेको अवस्था छ। न्यायपालिकाको यो अवस्था छ। व्यवस्थापिका अर्थात् जनताको थलो जसलाई भनिन्छ, त्यो अनायासै त्यसको अन्त्य भएको छ। संसद अधिवेशन अन्त्य भएको छ। त्यहाँ जनताका छलफल, चर्चा, बहस, राष्ट्रिय अन्तर्राष्ट्रिय विषय उप कुनै छलफल हुँदैन। कार्यपालिका उप यसै पहिलेदेखि नै मानिसको यावत प्रश्न छ। अब सवाल आयो, अन्तर्राष्ट्रिय परराष्ट्र मामिला सीमाका कुरा छन्। चीनसँगको सीमा समस्या छ भनेर यो देउबा नेतृत्वको सरकारले भन्यो। ओली नेतृत्वको सरकारले चीनसँग हाम्रो कहीँ कतै समस्या नै छैन भनेर सार्वजनिकमा घोषणा गरेको थियो। कालापानी लिपुलेकी लिम्पियाधुराको कुरा छ। नेपालको आन्तरिक राजनीतिमा बेतुकका मानिसहरू ठुला ठुला छलफल गर्ने गर्छन्, बहस गर्ने गर्छन्। खास गरी विदेशीहरू, जस्तै नेपालका लागि भारतीय राजदूत रञ्जित रेको एउटा पुस्तक सार्वजनिक भयो। काठमाडौँमा उनले त्यो काठमाडौँ डिलेमा नाममा एउटा पुस्तक सार्वजनिक गरे। नेपालको माथिल्लो हैसियत राख्ने राजनीतिक दलका नेताहरू, विभिन्न बुद्धिजीवीहरू सगौरव त्यसमा उपस्थित भए र नेपालको तथानाम तस्बिर त्यहाँ देखियो। अर्थात् राजपाट नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्ट भारतले गर्छ भन्ने त्यो सन्देश उनले प्रवाह गर्ने प्रयत्न गरे। त शरणार्थीका कुरा छन्, सीमाका समस्या छ, यावत विषय छन्। म आज उहाँसँग खुलेर यी समग्र विषयहरूलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ। डाक्टर साहब, सिधै कहाँ प्रवेश गर्न म चाहेँ भने मैले एउटा वितण्डा न्यायालयमा वितण्डा मचिएको छ। किन भने प्रधान न्यायाधीशको राजीनामाको विषय उठान गरेर बार एसोसिएसन, सर्वोच्च बार, कतिपय कानुन व्यवसायीहरू आन्दोलनरत छन्। कालोपट्टि बाँध्ने, अब हुँदा प्रधानमन्त्री राजनीतिक दललाई ज्ञापन पत्र बुझाउने, न्याय परिषद र न्याय सेवाका मानिसहरूलाई पनि त्यो अपिल गर्ने, प्रधान न्यायाधीश बसेको कुनै पनि इजलासमा अरू न्यायाधीशहरू नबसाई भनेर अपिल गर्ने, अनुरोध गर्ने। अब यो समग्र हेर्दा न्याय क्षेत्रमा एउटा अप्ठ्यारो स्थिति बाहिरबाट हेर्दा त्यस्तो सिर्जना भएको देखिन्छ। यो विषयलाई नि मूलतः जुन प्रधान न्यायाधीशको नेतृत्वको 5 सदस्यीय एउटा इजलासले यो प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई सिधै प्रधानमन्त्री तोकिदियो, त्यस उप केपी ओलीजीको अनेकौं प्रश्नहरू अहिले पनि छन्। तर पछिल्लो समयमा फेरि अर्को खाली समस्या देखियो। संसद अधिवेशन पनि चलेको स्थिति छैन, त्यो अन्त्य भएको छ, संसद अधिवेशन अन्त्य गरिएको छ। अब यो समग्र हेर्दा यो तस्बिरलाई कसरी, यो राजनीतिक यो दृश्यलाई कसरी हेर्ने डाक्टर साहब? अब यो त जस्तो हो त्यसरी हेर्नु पर्यो। अब त्योभन्दा दाहिने देब्रेको त के अर्थ छ? हुन खोजेको चाहिँ के हो, के गर्न खोजेको के हो? गर्न खोजेको त यिनीहरूले सत्ता परिवर्तनपछि सबै निकायमा चाहिँ नेतृत्व पदाधिकारी बदल्ने यिनीहरूको विगत छ। अब 47बाट थालेको हो यो, विक्रम सम्वत 2047 थालेको। त्यति बेर चाहिँ व्यवस्थामै परिवर्तन आएको हुनाले त्यसलाई अस्वाभाविक रूपमा लिइएन। तर 51 सालमा मध्यावधि भयो।
मध्यावधि भएपछि अर्को दल सत्तामा आयो। एमाले विश्वविद्यालय लगायत यही गर्यो। त्यसपछि 59-60 सालको कुरा भयो। यो अथवा अलिक सफ्ट किसिमले राजाले पनि आफ्ना मान्छेहरू यस्तो कुरा भयो। फेरि 63 को परिवर्तन भयो, तिनै कुरा भए। अब अहिले पछिल्लो पटक केपी ओलीको सरकार गयो, त्यही कुरा भइरहेको। यसमा के नयाँ छ र? त के आफ्नो मान्छे राख्न खोजेको भन्ने अर्थमा बुझ्ने हैन? आफ्नो मान्छे, हिजो आफ्नो मान्छेको कुरा अलि बढी थियो, अहिले चाहिँ मैले ल्याएँ, यसमा अरूको हालिमुहाली कसरी? बेन्च पनि मैले नै तोक्नुपर्छ, फैसला पनि मैले अनुसार गरेकै हुनुपर्छ। जसरी हिजो विश्वविद्यालयको भिसी आफ्नो पार्टीको हुनुपर्थ्यो, प्रहरीको आइजी आफ्नो पार्टीको हुनुपर्थ्यो, त्यसरी नै यिनीहरूले सबै राजदूतहरू त खदारेर ल्याइहाले। अब त्यो क्रममा अदालत कोपमा पर्यो, त्यति हो कुरा। त यो राजनीतिक हस्तक्षेपको चरम रूप हो भनेर त्यसरी बुझ्ने? नबुझ्ने, राजनीतिक हस्तक्षेप होइन। यो राजनीतिक आवरणमा बिचौलिया र अवसरवादी पदखोर तत्त्वहरूले ती पदहरूलाई आफ्नो गोजीमा राखेर हालिमुहाली गर्ने आपराधिक मनोवृत्तिको तत्त्वले टाउको उठाएको रूपमा बुझ्ने। कहाँ राजनीति यस्तै हुन्छ? राजनीति पनि नङ्गा नाच हो। राजनीति भनेको त अव्यवस्थालाई व्यवस्थापन गर्ने विधि पो राजनीति हो त। नीतिहरूको राजा। अब अदालत भाँडभैलो गर्ने राजनीति हुन्छ? त्यहाँभित्रका बिचौलिया वकिल, बिचौलिया न्यायाधीश, न्याय किनबेच गर्ने बेइमान फटाहरूको हालिमुहालीमा चोलेन्द्रले अलिकति, किन राणा छोरो पऱ्यो चोलेन्द्र, दबेन होला। मै त दब्दिनँ, काजीको छोरो भने जङ्गबहादुरको नाति पो त चोलेन्द्रसँग किन दब्दो? अब यी बिचौलिया वकिल म्याउ म्याउ गर्ने, राजतन्त्रको अन्त्य गर्छु, राजतन्त्र ल्याउँछु भन्ने खालका वकिलहरू हुन्छ नि। कहाँ छु, के बोल्दैछु भन्ने पनि थाहा नपाउने खालकाहरूलाई ठेगान लगाइदियो होला चोलेन्द्रले। त्यसको रोदन हो यो, कुनै तात्विक कुरा होइन। अब म यस सवालमा एक विषय उठान गर्छु, त्यसपछि म अन्यत्र प्रवेश गर्छु। तर अप्ठ्यारो स्थिति त सिर्जना भयो नि। प्रधान न्यायाधीशले तोकेको इजलासमा कुनै पनि अरू जो बाँकी 19 न्यायाधीश छन्, ती कतिपय प्रायः बहुमत सङ्ख्याका न्यायाधीश त्यो इजलासमा नबस्ने। प्रधान न्यायाधीशले कुनै पनि गर्न खोज्ने गतिविधि उप वकिलहरूलाई बहस पैरवीमा सामेल हुन नदिने। सुनुवाईमा कोही स्थिति यस्तो प्रतिकूल बन्दै बन्दै जाने प्रयत्न हुँदैछ, बारले कार्यक्रम सार्वजनिक गर्ने, कालो पट्टी बाँध्ने, बहिष्कार गर्ने। जस्तै कार्तिक 23 गतेदेखि 30 गतेसम्म कालो पट्टी बाँध्ने उपत्यकाभरि, अनि 28 देखि फेरि 30 सम्म, यही कार्तिकको 28 देखि 30 सम्म उपत्यका बाहिर पनि कालो पट्टी बाँधेर प्रदर्शनहरू गर्ने। श्वेत पत्र, न्याय क्षेत्रको अवस्था के छ भनेर श्वेत पत्र जारी गर्ने। प्रधानमन्त्रीदेखि हरेक दलका नेतालाई ज्ञापन पत्र बुझाउने, के का लागि? प्रधान न्यायाधीशलाई निकाल भनेर। न्याय परिषद र न्याय सेवाका पदाधिकारीलाई अनुपस्थित हुन अनुरोध गर्ने, प्रधान न्यायाधीशको कार्यक्रममा सहभागी हुने अथवा उनले लाए हरायो कुनै पनि उसमा सहयोग नगर्नु है भनेर अनुरोध गर्ने। त एक ल्याउने, जुन प्रधान न्यायाधीशलाई एक ल्याउने बाध्य पार्ने कुरा आयो। उनले अब राजीनामा नगरे अदालत त चल्न सक्दैन, अदालतको प्रक्रिया अगाडि बढ्न सक्दैन। त यसको यस्तो स्थितिमा प्रधान न्यायाधीशले छोड्नु ठिक होइन। किन छोड्ने भनेको नि उपयुक्त कारण हुनु पर्यो नि त छोड्ने। अब कसैले मान्दैनन्, अब सबैले बहिष्कार गरे, न्यायाधीशहरू नमान्ने, वकिलहरू एक खाले वकिल, मैले समग्र वकिल यो पक्षमा छन् जस्तो मलाई लाग्दैन, तर एक खाले वकिल अब बेन्चमै त्यो सहभागी नै नहुने, बहसमा पैरवीमा। अनि अब यो जिम्मेवारी चोलेन्द्र शमशेरको मात्रै त होइन होला। सत्ताधारी दलले त अदालत खोल्नु पर्यो श्रीमान, समयमा न्यायका उपभोक्ताहरूले न्याय पाउनु पर्यो, यस्तो पो भन्नुपर्ने यो बार भन्ने इत्यादि कार्यकर्ताहरूको पङ्क्ति न। यो बार भनेको कुनै प्राज्ञिक थलो त रहेन नि। नेपालको बार प्राध्यापक सङ्घ, कर्मचारीहरू, प्रहरीहरू कुनै पेसागत रहेर अब नेपालमा पेसागत प्राज्ञिक थलो रहेन छ त केही त्यहाँ। के भयो त? यिनीहरू त त्यो आवरणमा कमाउने धमाउने। अब आफ्ना यहाँ लयरहरूको आफ्ना स्वास्नी छोरी बुहारी, किनभने राष्ट्रपति नै स्वास्नीको आधारमा बनाउने होइन, राजदूत नै छोरो बनाउने, लोकसेवा आयोगको सदस्य नै भतिजो बनाउने भएपछि त नाङ्गो छ नि त अहिलेको त स्थिति। त त्यो नग्नताको एउटा विकृत रूप अदालतमा देखा पर्यो।
हाम्रो लडाइँ चाहिँ यो कस्तो हो बाबु भनेको। ल यति गरेर कुनै एउटा झट्टो फेरि चोलेन्द्र शमशेरको ठाउँमा प्रधान न्यायाधीश हुन आयो। यी बिचौलिया त यिनै हुन्। यो मान्छेलाई त्यहाँ बेन्चमा राख, यो सार्वजनिक जग्गा मिचान गरेकोले यति कमिसन मलाई दिँदैछ, त्यो मुद्दा म फैसला गर्छु, मलाई दिए, यो भन्छन्। अहिलेको झगडा त्यही हो। त दलाल र बिचौलियाको मात्रै झगडा हो यो? मात्रै झगडा हो यो, तात्विक रूपमा चाहिँ। जस्तो अराजक दृश्य देखियो नि त। अब जस्तो प्रधान न्यायाधीशले नछोड्दा यी नछोड्ने, प्रधान न्यायाधीश नछोड्ने, सारा मानिस त प्रधान न्यायाधीशलाई नछोड त मैले भनेको, किन छोड्ने भने नि तपाईँले मलाई यहाँ बोलाउनु भयो, तपाईँ अन्तर्गत चित्त बुद्ध भएन उठेर जानुहोस् भन्दा म जान्छु? जान्छन् नि, कुनै पनि त अन्तर्गत दिन आएकाहरू पनि गएको तपाईँ देख्नु भएको छ नि त। मिल्छ त त्यो भनेको मैले होइन, तपाईँसँग त भने जस्तो हुँदो रहेछ, मैले यस्तो यस्तो प्रकारले गरौँला भन्ने सोचाइ थियो, यो त अलिकति मिलेन कुरो डाक्टर साहब। मेरो धारणा अनुसारको तपाईँको आएन, तपाईँ जानुहोस् भन्न मिल्छ त? यो त 1 घन्टा त अब हामी आयौँ नि यहाँ त। अब उनीहरूले चोलेन्द्र शमशेरलाई त्यहाँ ल्याए, चित्रबहादुर केसी 21 दिन लडे, यो मान्छे आज जस्तो छ त्यस्तै हुन्छ नगर भनेर। चित्रबहादुर केसीलाई कुट्न मात्रै बाँकी राखे, यिनै गुरिल्लाले हो त्यो गरेको, जसको नेतृत्वमा आज बार छ, तिनकै माओ पार्टीका नेताले गरेको कुरा यो। अब अहिले आएर उनीहरूले भनेअनुसारको बेन्च खडा गरिदिएन, उनीहरूले भनेअनुसारको न्यायाधीश तोकेन, सार्वजनिक जग्गा मिच्नेहरूबाट प्राप्त हुने 10 करोड गोजी हाल्न पाइएन भनेर वितण्डा गर्न पाइन्छ? बारको माओ पार्टी भन्नु हो नि। यो एउटा जहिले पनि एउटा व्यावसायिक प्राज्ञिक भनेर मानिसले चिन्ने व्यक्तिहरू र त्यसको संस्थाहरू यो किन पार्टीको यो अनुयायी, उसका अनुचर, दासको रूपमा रूपान्तरित भएको हाम्रो देशमा? प्राध्यापकहरू, त्यस्तै वकिलहरू, पत्रकारहरू, इन्जिनियरहरू, चिकित्सकहरू अनि शिक्षकहरू, जो अहिलेको नेपाली समाजले यी पढे लेखेका ठान्छन् नि, यी मानिस किन ती पार्टीका, ती नेताका, अहिले पनि तपाईँ र म यहाँ संवाद गरिरहेको छौँ, घरमा गएर जय नेपाल लाल सलाम बजाइरहेका होलान्, यी मानिस किन त्यो दासको रूपमा रूपान्तरित भएका? किनभने त्यसो नगरी राजदूत हुन पाइँदैन, भिसी हुन पाइँदैन, मन्त्री हुन पाइँदैन, महासचिव हुन पाइँदैन। त्यसपछि उनीहरूमा दासत्व छ। अनि त्यो ज्ञान विवेक एउटा कुरा हो, डिग्री अर्को कुरा हो। तपाईँ ज्ञान विवेक सहितको डिग्री छ भने त्यो डिग्रीको अर्थ हुन्छ, त्यो छैन भने तपाईँ मुर्दा हुनुहुन्छ, तपाईँ प्राडा हुनुहुन्छ, डाक्टर पनि हुनुहुन्छ तपाईँ। तर तपाईँ सुन्दरमणि डाक्टर र पार्टीबाट लठुवा डाक्टरमा त फरक होला नि त। तपाईँ जानुहोस् सुन्दरमणि कहाँ ट्रिटमेन्ट गर्न जानुहोस्, सुन्दरमणिको परिसरमा पैसाको भनेको प्रयोग भएको मैले आजसम्म देखिनँ। 30 वर्ष भयो मैले त्यहाँ ट्रिटमेन्ट गरेको। कुनै अर्कोमा जानुहोस् आफै पैसा लिन्छ, किन त्यो त्यहाँ दर्ता गर्ने बित्तिकै करमा जानुपर्ने हुन्छ। तपाईलाई यो काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्ताले, कतिपय नेताले सुरेन्द्र केसी किन यसरी बोल्नुहुन्छ भने उहाँलाई भिसी दिएको भए, अहिले राजदूत दियो भने चाहिँ उहाँको मुखमा बुझो लाग्छ, तपाईँले त्यही नपाएर विरोध गरे हो भनेर काङ्ग्रेस र कम्युनिस्टका नेता कार्यकर्ताले भनेका छन् कि छैन? होइन, बिचारा अनुपस्थितिको त कुरा के भएर, प्रत्यक्ष त मेरो छेउमा त कसको हिम्मत हुन्छ होला होइन, त्यो सम्भवै छैन। तर पाए पनि के हुन्छ भन्ने कुरा त गजेन्द्र हमालको प्रकरण त तपाईँले नाङ्गै देख्नुभयो नि। हिजोसम्म त हाइपोथेटिकल भन्थे होला मान्छे होइन, रघुपन्तको अन्तर्वार्ता पनि त तपाईँले सुन्नुभयो होला नि त। मैले भनेको थिएँ 4 भन्दा 5 कारणले कसैले नेपालमा नियुक्ति पाउँछ भने त्यो प्राप्त गर्ने व्यक्तिको दिनेको त्यसबाट त्योसँग म सार्वजनिक बहस गर्छु। नाता, पैसा, व्यभिचार, विदेश। अब अघि तपाईँले त्यो रञ्जित रेको किताबको कुरा गर्नुभयो, त्यहाँ खुल्ला कसलाई आइजी बनाऊ भनेर मसँग सोध्न आए, मैले योग्यताको आधारमा बनाउनु भनिदिएँ भनेर लेखेको छ। अब त्यो किताब होइन भनौँ भने विमोचन गर्न पुगेका छन् प्रचण्ड, हो भनौँ भने तपाईँले राष्ट्रभक्त र देशभक्त भनेका 1 से 1 अघि भनेका प्राडाहरू ताली बजाउन बसिरहेछन् तल। त्यहाँ त खालि एउटा सुरेन्द्र केसीलाई नै देख्नु भएन। त्यस कारण तपाईँहरू मलाई तारो बनाउनुहुन्छ, बनाउनुहोस् न कहिलेसम्म सक्नुहुन्छ। त डाक्टर साहब, यो जो दृश्य छ नि,
त राजनीतिको अर्थ राजनीति त एकदम महान कर्म नीतिहरूको राजा त्यो राजनीति चाहिँ भयो के हामी कहाँ किन भयो यस्तो किनभने राजनीतिको तात्विक कुरा यहाँका मान्छेले बुझेनन् वा अपनाएनन् बुझे चाहिँ राजनीतिलाई बुझे चाहिँ अब म व्याख्या गर्छु राजनीति भनेको के हो पहिला त्यो बुझ्नुपर्छ राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो जहाँ छुवाछुत मुक्ति हुन्छ जहाँ गरिबीको अन्त्य हुन्छ जहाँ सुशासन हुन्छ राष्ट्रियताको सम्वर्धन र उनीहरू संरक्षण हुन्छ त्यसलाई व्यवस्थापन गर्ने प्रक्रिया चाहिँ राजनीति अब यहाँ राजनीति कसरी अभ्यासमा गरियो आफू जिते आफू हुने आफू नजिते स्वास्नीलाई बनाउने नेता मर्यो स्वास्नीलाई राष्ट्रपति बनायो छोरो मर्यो बुहारीलाई मन्त्री बनायो त्यही नै राजनीति हो केटा हो राजनीति यही हो भन्यो तलका गुरिल्लाहरूले गरिदिए यही नै समस्या त यो जो बदल्ने कुरा हुन्छ नि राजनीति भनेको समाज बदल्ने मैले भन्नुभयो गौरव गर्छन् नि त संघीयता ल्यायौँ गणतन्त्र ल्यायौँ धर्मनिरपेक्षता बनायौँ समावेशिताको सिद्धान्तलाई हामीले अवलम्बन गऱ्यौँ यत्रो संविधान जारी गऱ्यौँ त यहाँभन्दा के बदल्नु भन्छन् नि त ल त्यसलाई नै जनही कुरा गरौँ न संघीयता ल्यायौँ तर अहिलेकै बालवाला मन्त्री जो सबैभन्दा ठुलो सङ्घवादी हुन् नेपालमा राजेन्द्र श्रेष्ठले के भन्यो भने हामीले संघीयताको गलत मोडल प्रयोग गऱ्यौँ ढाटै पछि कर लाग्यो टोलै पछि अधिकारी जन्मियो मन्त्री बन्यो फलानु बन्यो अब तपाईँ हामीले संघीयताको कुरा गर्नु नगर्नु केही अर्थ छैन तर राजेन्द्र श्रेष्ठ त चिन्तन पनि गर्ने हुन् बालवाला मन्त्री पनि छन् होइन चित्रबहादुर केसी त नित्य संघीयताका विरोधी हुन् नयाँ आएका रविन्द्र मिश्रले पनि साह्रै ठुलो बोझ भयो भनिरहेछ सम्पूर्ण हाम्रो खर्च यसैमा समर्पित भयो किनभने यो अवधिमा प्रादेशिक तहका सांसद इत्यादिको तलब भत्तामा मात्रै 1 अरब 60 करोड गएछ गाडीमा मात्रै 64 अरब खर्च भयो 10 वर्षमा उपचारको त तपाईँ कुरै नगर्नुहोस् त्यसकारण अब अहिले तपाईँ हेरिदेखि संविधान तपाईँले भन्नुभयो संविधान पछि स्थिरता नहुनु समस्याको जड हो भनियो सुरुमा राजा जड हो भनियो त्यसपछि संविधान सभा मार्फत संविधान जारी नहुनु जड हो भनियो हिन्दू राज्य समस्याको जड हो भनियो केन्द्रीकृत शासन प्रणाली संघीयताको समस्याको जड संविधान जारी नहुनु जड अनि स्थिर सरकार नहुनु जड वामपन्थीको नहुनु जड हामी नहुनु त झन् जड तर हामीले जम्मै दियौँ राजा हटायौँ गणतन्त्र ल्यायौँ धर्मनिरपेक्षता ल्यायौँ संघीयता ल्यायौँ संविधान दियौँ स्थिरताको लागि 2/3 पनि दियौँ अब मलाई भनिदिनु त जीवरामजी समस्या कहाँ हो समस्या तपाईँ एउटा पोलिटिकल सर्जनको रूपमा मैले तपाईँलाई पेश गरेँ यहाँ कि त यो जो चिज ल्यायौँ अर्थात् ल्याइयो त्यो कसले ल्याएको अनि त्यो के प्रयोजनका लागि थियो र के भयो भन्ने बारेमा चाहिँ एज एउटा तपाईँ सर्जनको रूपमा हेर्दा के देख्नुभयो के पाउनुभयो अनि त्यो त त्यही किताबले भनिहाल्यो नि हामीले यसलाई यो साह्रै ठुलो सिरदर्द हो विगत समयमा शान्ति क्षेत्र ल्यायो पञ्चशील ल्यायो फलानो ल्यायो उद्योग खोल्यो ट्रली खोल्यो झिक्री कागज ल्यायो सिरदर्द हो टाउको दुख्यो त्यसकारण यसलाई भुटान बनाऊ र सगौरव अघि तपाईँले शब्द प्रयोग गर्नुभयो सगौरव हाम्रै नेताहरूले यो किताब चाहिँ विमोचन गरे समीक्षा गरेर तपाईँले पटक पटक राष्ट्रवादी भनिएकाहरू तल ताली बजाउँदै थिए मैले पनि देख्दै थिएँ अब यतिको लागि आजको दिन ल्याएको भन्ने कुरा प्रष्ट छ होइन भने लोकतन्त्रमा उद्योग बन्द गरिन्छ लोकतन्त्रमा न्यायालयको त्यस्तो स्थिति हुन्छ लोकतन्त्रमा बौद्धिक यस्ता हुन्छन् लोकतन्त्र कानुन व्यवसायी यस्ता हुन्छन् गणेशराज शर्मा यस्ता थिए यो दमननाथ ढुङ्गाना यस्ता थिए मुकुन्द रेग्मी यस्ता थिए लक्ष्मण अर्याल यस्ता थिए रे उनीहरू अहिले कति माथिबाट हाँस्था हुन् यहाँका मान्छेको अवस्था देखेर दमननाथ त जीवित हुनुहुन्छ दमननाथ ढुङ्गाना त अब तपाईँको नजरमा चाहिँ यो न्यायालयकै बारेमा एक प्रश्न मैले उठान गरिहालेँ तपाईँ न्यायालयतर्फ नै सोच्याउनुभयो त अब निकास के गर्ने त किनभने समस्या त खडा भयो अब राजनीतिक मानिसहरूको एक खाले तृष्णा होला अब तपाईँले भने चाहिँ त्यो राजनीतिक दलका अनुयायीहरू नै
कस्टिएर लागेका छन्। बारको प्रतिनिधि अथवा त्यहाँ देखा परेका वकिलहरू भनेका त पार्टीका कार्यकर्ता हुन्, त्यो कसैले लुकाउनु पर्ने स्थिति छैन। नछोड्ने, छोड्दैनौँ कुनै हालतमा भनेका छन्। यदि चोलेन्द्र शमशेरजी गएपछि आउने खालका पनि फेरि अर्को गचक्क भएर अब मेरा दिन आए भन्ने सायद दृष्टिकोण राखेको होला, छोड्दैनन्। त यसो फेरि पनि मैले भने एज अ सर्जनको रूपमा तपाईँले भन्दा सिजरिङ अब गर्नु पर्दाखेरि के गर्ने त? अब यसको निकास चाहिँ के हुनुपर्छ, नभए के हुन्छ भन्ने पनि प्रश्न आयो नि त। यसको जम्मा 3टा छ निकासको लागि। पहिलो छ चोलेन्द्र शमशेर त्यहाँ अविचलित उभिनुपर्छ, किनभने यिनीहरूको ख्याल ठट्टा होइन नि। यिनीहरूले कुलमानलाई, लोकमानलाई रिस उठ्यो यसै गरे, सुशीला कार्कीलाई रिस उठ्यो यसै गर्न खोजे, भागेर न हो उनीहरू। कुलमान राजीनामा दिए, सुशीलाले हात उठाइन्। आइजी प्रकरणमा यही गरे, किन रहेछ भन्ने कुरा त डाइलामाले बोलि नै हाल्यो। विश्वविद्यालयको कुरा मैले भनिहालेँ। अझ उनीहरू त कालो मोसो पनि लगाउँछन्। यिनीहरूले त्रिभुवनको भिसीलाई कालो मोसो लगाए, पोखराको भिसीलाई कालो मोसो लगाए, लोकमानलाई कालो मोसो लगाए। के गरे अब यस्तो? चोलेन्द्रलाई नै लगाउन सक्छ। किन ल आज भोलि कुन दिन लगायो भने तपाईँ छक्क नपर्नु होला। चोलेन्द्रलाई के सुरबहादुर के बहादुर अरे लोकेन के बहादुर भन्ने शेरबहादुरलाई लगायो भने तपाईँ अचम्म नमान्नु होला। अराजक यस्तो गर्नु पाइन्छ? त्यस कारण पहिलो चोलेन्द्र त्यहाँ अविचलित बस्ने। पहिलो एक छोड्नु हुँदैन भन्न। किन छोड्ने कुरै छैन, त्यो त प्रश्नै होइन, त्यो छोड्ने कुरै आउँदैन होइन। चित्तबुद्ध ल्याउने युवराज सङ्ग्रहालयले भनिहाल्यो नि, यो त वेश्यालयको भन्दा पनि गएको भयो भनेर। त्यसो भने यो वेश्यावृत्ति गर्ने चाहिँ को हो त? युवराजहरू वेश्यावृत्तिमा जान्छ कि जाँदैन? उनीहरूको पनि त भूमिका छ त्यहाँ। तर यो वेश्यालय सरह भयो त उनीहरूले नै भनिहाले, सिद्धिहाल्यो कुरा। त्यस कारण उनले छोड्ने भन्ने कुरै छैन, छोड्नु हुँदैन। 1 2 त्यसो पनि ठिक छ। उनीहरूलाई त्यहाँबाट हटाउने मन छ भने हाउसमा लैजाने, महाभियोग लगाउने। तर चोलेन्द्रले त्यसलाई पनि फेस गर्ने होइन। एकदम अप्रिय चित्रमा 2टा भन्ने। तेस्रो आफ्ना केटाहरूलाई बोलाएर तिमीहरू बस भाइ हो भनिदिने आफ्नो कानुन व्यवसायीहरूलाई प्रयास गऱ्यौँ हामीले। राणा छोरो छ, ज्यादरो छ, मानेन। हामीले हिजो चाहिँ परमादेश पनि गराइहाल्यौँ। अब कतिपय कुरा भोलि एक्सपोज पनि गरिदिएला। नेताहरूले, पार्टीका नेताहरूले आफ्ना ती बारका केटाहरूलाई अब आन्दोलन नगर फर्क केटा हो भन्ने। यो 3टा भन्दा यसमा चौथो विकल्प छैन। अब यो 3टालाई, यी 3टा भइरहँदा बा यी 3टा विकृत दिशातर्फ गइरहँदा पनि, किनभने राष्ट्रपतिले यसो मात्रै गर्ने बित्तिकै बोली ओली भनिदिइहाल्छन्। बोल्नै भएन उनले, राष्ट्रपति बोल्नै भएन उनले, किनभने ए प्रतिगामी भनिहाल्छन् नि। त्यस कारण जहाँ राजनीतिलाई यिनीहरूले ल्याए यसको जड यिनीहरू हुन्। यिनीहरू भनेको यिनीहरू भन्नाले यो प्रचण्ड र केपी यिनीहरू हुन् होइन। के ल्याउन खोजेको चाहिँ के, गर्न खोजेको ल्याउन खोजेको चाहिँ के भने, प्रचण्ड कस्ता रहेछन् भने कि आफू पावरमा बस्ने, कि पावरको रिमोट आफ्नो हातमा राखेर रजगज गर्ने। जस्तो अहिले प्रधानमन्त्री शेरबहादुर हुन् र अहिलेका प्रधानमन्त्री त प्रचण्ड हुन्। किन शेरबहादुर होइन भने? होइन, शेरबहादुर किन तपाईँ देखिहाल्नु भने एमसिसीमा चाहिँ हामी दुईजनाले सही गरिसकेका छौँ भने यिनले प्रचण्डले ठ्याक्कै वारपटक गरेर त्यो होइन यो चाहिँ हो भन्थे। अब यिनीहरू एक शब्द बोल्न सक्दैन। हो चाहिँ के त? जुन देशको प्रधानमन्त्री यस्तो छ अथवा सत्ताधारी घटकको नेता यस्तो छ, त्यो देशको प्रधान न्यायाधीश कस्तो हुनुपर्ने? नेपालीले के कुरै बुझेको छैन क्या, कस्ता हुन्छन् भने नि। चोलेन्द्रलाई हिजो कसरी न्यायाधीश बनायो थाहा छैन यसलाई। त्यसपछि चोलेन्द्र कस्ता हुन्छन् त? अन्ततोगत्वा यो जान खोजेको चाहिँ कहाँ भन्ने प्रश्न पनि आउँछ। किनभने कार्यपालिका उप यसरी तपाईँले प्रश्न गर्नुभयो, अरूले पनि गरिरहेका छन्, त्यो विगतदेखि छ। यो मात्रै होइन, ओलीको छ, त्योभन्दा अगाडिदेखिकै प्रश्न छ। कार्यपालिका, व्यवस्थापिका, संसद जो विघटन गरिएको थियो, अर्थात् तत्कालीन प्रधानमन्त्री केपी ओलीले विघटन गरे, त्यसलाई बिउताइदियो सर्वोच्च अदालतले। त्यो संसदको अधिवेशन हुँदैन अनि त्यो अनायासै अन्त्य भएको छ र त्यहाँ जनताका बारेमा छलफल हुँदैन। न्यायपालिकाको यो अभिगत छ, यो कन्तबिजोग छ, वितण्डा सर्वत्र सबै क्षेत्रमा मचिएको छ। जनताको त्राहिमामको गरिबी छ, दिन दुखीको झन् अभिगत हुँदैछ। त यो अन्ततोगत्वा यी रजगज गर्ने मानिसहरू जो
राज्यको दोहन गरिरहेका छन्, ब्रह्मलुट गरिरहेका छन्, बिहानदेखि बेलुकासम्म लुटपाटमा संलग्न छन्। अब चाहिँ लान खोजेको के त? सारा चिज त खाइरहेका छन्, दोहन गरिरहेका छन्, कहाँ लान खोजे? जस्तो तपाईँ यौन बजारमा धकेलिनुभयो भने एड्सको खतरा त त्यत्तिकै छ नि। सामाजिक व्यवहार मेन्टेन गर्नु भएन भने कोभिडको खतरा पनि त्यत्तिकै छ। तर न जुवातास रोकिएको छ, न वेश्यावृत्ति रोकिएको छ। उनीहरू जान कहाँ खोजेका हुन् त? यो नियति हो मान्छेको। जब मान्छेमा अन्धवेगले काम गर्छ, जब मान्छेले विवेक गुमाउँछ, जब मान्छेमा जवाफदेहिताको बोध हुँदैन, त्यसपछि आजको दिन आउँछ। हाम्रो देशमा भएको त्यही हो। अब शेरबहादुरलाई थाहा छैन 60वटा सिट भएको मान्छे प्रधानमन्त्री हुनु हुँदैन। हामीलाई त प्रमुख प्रतिपक्षमा बस्ने मतादेश हो भन्ने कुरा शेरबहादुरलाई थाहा छैन र व्यापक काङ्ग्रेसी जनहरूलाई थाहा छैन यो कुरा। अब निर्वाचनको परिणाम के हुँदैछ भन्ने कुरा उनीहरूलाई थाहा छैन। किनभने केपी ओली त सदाको लागि किनारा लाग्ने। 2 वर्ष केपी ओलीलाई हामीले थामिदिएको भए केपी ओलीको प्रवृत्ति त सदाका लागि किनारा लाग्थ्यो। उनी आफै सिद्धिन्थे, अर्थात् उनको पार्टी नै कमजोर भएर जान्छ। हेर्नु न ट्रम्पको के भयो त अमेरिकामा। लोकतन्त्रमा त यस लोकतन्त्रमा त गैर प्रजातान्त्रिक नेतृत्वलाई किनारा लगाउने विधि त त्यो हो नि त। तर उनीहरूलाई 1 वर्ष पनि धैर्य भएन। माधव नेपाल जो 30औं वर्ष त्यो पार्टीको हर्ताकर्ता भए। अब केपी ओलीले उनको मुनि 14 वर्ष त सेकेन्ड मेन भएर काम गरेका छन् नि केपी ओलीले। र निर्वाचित भएर सचेत र सङ्गठित कार्यकर्ताले जिताएको हो नि त केपी ओलीलाई। 3 वर्ष त खपेकै थियो, बाँकी 2 वर्ष त थियो। तर हेर त आफ्नी आमाको छाती कसरी चिरे माधव नेपालले। जहाँ यो सोच भएका नेता हुन्छन्। अर्काको हेर्नु त प्रचण्डको खेलमा एमाले कोपमा परेको न हो। यति नबुझ्ने पनि एमाले हुन्छ र? कोप भाजनको शिकार भयो एमाले। देखिरहनु भएको छ नि। त्यो एमाले भन्ने नै अब कमजोर भयो। अनि त्यो भन्न सकिँदैन। अब यो सबलाई जनता, मैले खालि आजसम्मको सिनारियो देखाइदिएको। समग्रमा यो कम्युनिस्ट राजनीतिप्रतिको जुन आकर्षण, काङ्ग्रेसको असफलताको लाभ कम्युनिस्टलाई यस मानेमा गरिब दिन दुखीको कुरा गर्ने, देशभक्त हौँ हामी त भन्ने जुन स्लोगनले कम्युनिस्टहरूप्रति जो आकर्षण बढ्यो, नेपाली जनले मत जाहेर गरे। अब यहाँ आइपुग्दा छताछुल्ल भत्ताभङ्गको जो दृश्य देखियो, एमाले विभाजित हो, प्रचण्डबाट कतिपय मानिस आउट भए, मोहन वैद्यजी, विप्लवजीहरू अलग दृष्टिकोण बनाएर बसेका छन्, रामबहादुर थापा लगायतका मानिसहरू त्यहाँबाट अलग भएको दृश्य पनि देख्यौँ। अब हुँदा आगामी दिनमा हिजो 5 दलीय गठबन्धनको बैठक बसेको थियो। यो विषय चाहिँ मैले डाक्टर साहबलाई फेरि प्लस गरेँ। त्यसले के गर्यो भने आगामी राष्ट्रिय सभाको निर्वाचन र उपनिर्वाचनहरूमा, प्रदेशको उपनिर्वाचनमा तालमेल गर्ने, गठबन्धन गर्ने 5 दलीय गठबन्धन भनेको शेरबहादुरको काङ्ग्रेस, प्रचण्डको माओवादी केन्द्र, माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी, बाबुराम र उपेन्द्रको जनता समाजवादी पार्टी र मोहन विक्रम सिंहको अथवा चित्रबहादुर केसीले नेतृत्व गरेको वैधानिक मोर्चा, राष्ट्रिय जनमोर्चाको 5 दलीय गठबन्धन, यो तालमेल गर्ने, मोर्चा बनाएर जाने भने चाहिँ यो दृश्य चाहिँ के डाक्टर साहब? यो होइन, यो त अब सत्ता एउटा सिनो जस्तो छ होइन। त्यसलाई लुच्नको लागि यिनीहरू तछाड मछाड गरिरहेका। सत्ता सिनो जस्तो? सत्ता सिनो के अरू के छ यहाँ? जनता छैन, देश छैन, अरू त केही छैन नि यहाँ होइन। यहाँ कुनै सिमाना छैन, सार्वभौमिकता छैन, नेपाललाई भुटान बनाउने होडबाजी छ, सुस्तामा आएर ड्रोन चाहिँ घुमिसक्यो भन्ने छ। दार्चुलाको तपाईँले सुनिहाल्नुभयो, एउटालाई त्यहाँ चाहिँ ट्विन काटेरै मारिदिए, एक शब्द सुन्नु जयसिंह धामी। अनि खोइ के छ त यहाँ? अरू केही कुरा त म केही पनि, सत्ता बाहेक त यहाँ केही पनि छैन। त यो यसमा नि अलिकति सैद्धान्तिक कुरा गर्ने, अलिकति देशभक्तिको कुरा गर्ने। अब ठिक छ, शेरबहादुर काङ्ग्रेसलाई बुझ्न सकिन्छ होइन। नेपाली काङ्ग्रेस पावर चाहन्छ, सत्ता बिना बस्न चाहँदैन। एक माधव कुमार नेपालजीको चाहना बुझ्न सकिन्छ, प्रचण्डजीको बुझ्न सकिन्छ, बाबुराम उपेन्द्रहरूको पनि बुझ्न सकिन्छ। मोहन विक्रम सिंह यो 5 दलीय गठबन्धनमा किन एट्याच भएको छन्, जसको संघीयताबारे उनी प्रश्न गर्छन्, यसले देश टुक्र्याउँछ पनि भन्छन्। अब यो के फेरि यो चाहिँ? अब चित्रबहादुर केसी संघीयता भएन, केपी ओली भएन भन्थे, त्यहीँ गएर डिपिएम भए। तपाईँले देखिरहनु भएको छ। मोहन विक्रमले पनि आफ्नो श्रीमतीलाई मन्त्री नै बनाउन खोजेको भन्ने हामी सुन्थ्यौँ।
अब के कारणले उनी मन्त्रीमा चाहिँ गइराखेका छैनन्। अब उनीहरूले के भन्ने भने केपी ओलीको यो हरकत चाहिँ प्रतिगमन हो भने। वास्तवमा प्रतिगमन हो भने त मोहन विक्रमहरू त्यहाँ उभिनु अस्वाभाविक होइन। तर मैले देख्दा र विगत हेर्दा पनि प्रतिगमनको मतियारीमा त शेरबहादुर नै बढी बदनाम छन्। राजा ज्ञानेन्द्रको त चरणमै लगेर लोकतन्त्र नै बसाइदिएको हो शेरबहादुरले, पार्टी पनि भाँडेको हो, त्यो विचारको लागि थिएन। त्यही अवधिमा केपी ओली 14 वर्ष जेल बसेका छन्। उनी गणतन्त्र, धर्मनिरपेक्षता र जनजीविकाको लागि नै 14 वर्ष जेल बसेका हुन्, मैले जहाँसम्म कम्युनिस्ट अध्ययन गरेको छु। तर त्यही केपी ओलीलाई प्रतिगामी भन्दै यिनीहरूले। अब यो त बुझिन सक्नु छ नि, यसको परिणाम नै पर्खिनुपर्छ। अब हामीले को हो प्रतिगामी। अनि यो काङ्ग्रेस र कम्युनिस्ट जुन बिच जो उत्तर र दक्षिणको ध्रुवको जस्तो देखिनुपर्ने विचारको हिसाबले अलि टाढा छन् भनेर बुझ्दथे मानिस, विश्वले पनि त्यसरी बुझ्दथ्यो। कहाँको कम्युनिस्ट, कहाँको प्रजातन्त्रको कुरा गर्ने पार्टी गठबन्धन गर्ने, भोलिका दिनमा पनि लामो समय 5-10 वर्ष मिलेर जानुपर्छ भन्ने जो दृष्टिकोण आएको छ, यो के भयो त? प्रतिस्पर्धा कोसँग गरेको, कहाँ को बिच अबको प्रतिस्पर्धा, राजनीति कहाँ प्रवेश गरेको? यो चाहिँ राजनीतिको बारेमा हामीले अघि उल्लेख गऱ्यौँ। यहाँ राजनीति आकृष्ट छैन होइन। यो आफ्ना छोरीबारी स्वास्नीलाई राष्ट्रपति बनाउने गोलचक्कर हो, कुरुसिद्धि हो। पैसा लुट्ने, थाइल्यान्डमा गएर उपचार गर्ने, गुरिल्ला रोल्पामा रुँदै हिँड्ने मर्ने, त्यो राजनीति कहिले पनि होइन। न त्यो जनयुद्ध थियो, न यिनीहरू कम्युनिस्ट हुन्, यिनीहरू काङ्ग्रेस हुन्, डेमोक्रेट होइन, यिनीहरू क्यारिस्ट हुन्, कम्युनिस्ट होइनन्। काङ्ग्रेस हुन्, प्रजातन्त्रवादी होइन, यिनीहरू डेमोक्रेट, प्रजातान्त्रिक होइन। यिनीहरू काङ्ग्रेस चाहिँ हुन् जसले प्रजातन्त्रलाई ट्रेडमार्क बनाएर लामो समय जीवन मरण सङ्घर्ष गर्यो। त्यागी, इमान्दार, निष्ठावान कार्यकर्ताहरू वास्तवमा डेमोक्रेटै थिए होला, तर उनीहरूले त्यो डेमोक्रेसीलाई व्यवहारमा अनुवाद भएको देखेनन्। डेमोक्रेसी भनेको त सँगसँगै आर्थिक र सांस्कृतिक अधिकारको ग्यारेन्टी पनि हो नि। डेमोक्रेसी भनेको अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रता मात्रै होइन नि त। अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रता मात्रै डेमोक्रेसी हो त? खोइ त हाम्रो आर्थिक अधिकार, खोइ त हाम्रो सांस्कृतिक अधिकार, खोइ त जनजीविकाको ग्यारेन्टी, खोइ शिक्षा, खोइ स्वास्थ्य। हेर्नुहोस्, यस्तो कोभिडमा 1 करोडसम्म खर्च हुन्थ्यो कोभिडमा बाँच्नको लागि। जोसँग 1 रुपियाँ पनि थिएन उसले कसरी उपचार? मर्नेहरू त तिनै हुन् नि त। हिजो पनि एउटा साथीलाई मैले सोधेँ कति खर्च लाग्यो बाबु भनेर, दिनको 30,000 लाग्थ्यो भन्थ्यो। कोभिडको अस्पतालमा बस्दा कति तिर्यौ त भन्दा, कति तिर्यौ त भन्दा 70 लाख तिरेर बचेर आए भन्थ्यो। अब त्यसो भने म त कहिले मर्ने रहेछु, संयोगले म माथि त्यो आइपुगेन। तर आउँछ कि आउँदैन त केही ग्यारेन्टी छैन नि। त नेपालको राजनीतिकै फेरि यसो विषय गर्दा राजनीति नीतिहरूको राजा राजनीति बुझ्दाखेरि मान्छे राजनीति नै ठिक हो भन्छ। भएरले यहाँ राजनीतिको नाममा अरू भइरहेको छ, त्यसरी बुझ्नुपर्छ। डाक्टर साहबले त्यसरी बुझाउने प्रयास गर्नुभयो। त 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको यो घटनाक्रम यहाँ प्रवेश गरेको छ। रञ्जित रेको एउटा पुस्तक सगौरव उनले गौरव गरे, त्यो दिल्लीमा उनले त्यो सार्वजनिक गर्ने त्यो उनलाई तृष्णा भएन। काठमाडौँलाई चयन गरे, त्यसमा पनि होटल सोल्टी साराका सारा यो हैसियत भएको जस्तो ठानिएका मानिसहरू, अलिक पढे लेखेका जस्ता बुझिने मानिसहरू त्यहाँ गए, ताली बजाए। प्रचण्डजी आफै एकदम प्रष्ट भाषामा बोल्नुभयो। हामीले यो के ल्याएका थियौँ, के ल्याउन खोजेको, कहाँ जान खोजेको, त्यो काठमाडौँ डिलेमा रञ्जित रेको पुस्तकले दिन खोजेको सन्देश चाहिँ के हो? यो होइन, सन्देश त त्यसपछि तपाईँ सुस्तामा देखिहाल्नु नि त। उनले त्यति नै बेर के भने सुस्ता हाम्रो हो, काला पानी हाम्रो हो, खबरदार बोलाउला है केटा हो। उनले सन्देश दिन खोजेको कुरा यो थियो। दुर्भाग्य यसमा ताली बजाउने पनि देशभक्तिको कुरा गर्नेहरू नै थिए, समीक्षा र मञ्चमा बस्नेहरू त नेताहरू नै थिए। तपाईँ देखिहाल्नुभयो। अब मैले यो भने महिला प्रतिगामी भनिदिन्छन्, हामी बोल्न सक्दैनौँ। प्रतिगामी भनेर के फरक पर्छ डाक्टर साहबलाई? किन फरक पर्ने भए त म मरिसक्थेँ होला नि। तर परिवेशको मात्रै मैले कुरा गरिदिएको, फरक त पर्दैन नि, परेर परेन नि, केही फरक परेन। तर परिवेश त्यो छ। त्यो भनेको चाहिँ हाम्रो अधोगतिको द्योतक हो। किन यो देशको बौद्धिक मिडिया रमिता हेरेर बस्छ? अझै पनि ऊ किन बुझ्दैन? मैले यति मात्रै भनेको। मैले भ्यागुता
फटेङ्ग्रो र सर्पको उदाहरण दिन्छु। सर्पले भ्यागुतो निलिसक्यो, तर भ्यागुतो फटेङ्ग्रो च्यापिराखेको छ। आज हाम्रो देश त्यहाँ पुगिसक्यो, हामी सर्प भ्यागुतो फटेङ्ग्रो भइसक्यौँ, तर हामीलाई एहसास छैन कि हामी कहाँ छौँ। किताब विमोचन गरेर हिँड्छौँ, हामी ताली ठोकेर हिँड्छौँ बल्कि हामीहरू। र त्यस्तैलाई तपाईँहरूको ठुलो फेरि यसमा हात छ। त भावना मर्यो भनेर यसरी भावनाहरू मर्दै मर्दै गएको छ भनेर बुझ्नु पर्यो। होइन, सच्चाइमाथि बलात्कार भइराखेको छ। हामीहरू आमामाथि भएको बलात्कारलाई कसरी रमिते हुन सकिरहेका छौँ। हो यो आज सुस्ता गइराखेको छ, तपाईँलाई यसले छुँदैन। काला पानीमा विदेशी सेना आएर बसेको वर्षौँ भइसक्यो, तपाईँहरूलाई रमाइलो, तपाईँ हामीलाई रमितै नै रमाइलो नै लाग्छ। एउटा सिमाना त व्यवस्थित गर्नु पर्यो। म भर्खर हुम्ला पुगेर आएँ। त मैले अघि पृष्ठभूमिमा पनि बताएँ, कालापानी लिपुलेक लिम्पियाधुराको विषय त्यो नक्सा जारी गर्यो ओली नेतृत्वको सरकारले। नक्सा जारी गर्यो, अरू केही गरेन। सुस्ताको समस्या पहिलेदेखि नै छ। अब बुद्धिनारायण श्रेष्ठ जो सीमाविद हुनुहुन्छ, उहाँका अनुसार झन्डै 72 स्थानमा नेपाल र भारत बीच थोरै या धेरै विवाद छ, सीमाको विवाद छ, उहाँको दाबी छ त्यो। अनि यो सरकारले के भन्यो, चीनसँग पनि हाम्रो सीमामा विवाद छ। मानका भन्ने ठाउँमा त्यो सीमामा चीनले हाम्रो मिच्यो भन्ने यो सरकारको दाबी रह्यो। र फलत त्यहाँ एउटा कमिटी पनि बन्यो त्यसका लागि छानबिन गर्नलाई, जसको जीवनबहादुर शाहीले त्यो सीमाको विवाद छ भनेर उहाँले उठान गर्नुभयो। उहाँ अहिले कर्णाली प्रदेशको मुख्यमन्त्री पनि हुनुभएको छ पछिल्लो समयमा। त त्यो भारतसँगको समस्या एउटा छ, चीनसँगको अर्को छ। अब यहाँ फेरि थपियो एमसीसी। यो अलिकति यसलाई चाहिँ कसरी हामीले खास गरी नेपाली मनले चाहिँ कसरी बुझ्नुपर्छ, ऋषि मन नेपाली मन भने नि मैले कसरी बुझ्ने, यो दृश्य, यो तस्बिर, यो छलफल, यो बहस, रञ्जित रेको पुस्तक, काठमाडौँ डिलेमा सार्वजनिक यहाँ हुनु, सगौरव व्यक्तिहरू, हाम्रा निर्णायक तहका ठानिएका व्यक्तिहरू त्यहाँ उपस्थित रहनु, बोल्नु, यो के हो यो? पहिला त त्यो के हो त्यो नै बुझ्नु पर्यो। एमसीसीको बारेमा पनि मैले प्रशस्त विवाद सुनेको छु, डिबेटहरू सुनेको छु। कसैले पनि त्यसलाई ठिक धरातलबाट बुझेको मैले पाएको छैन। पहिलो कुरा के बुझ्नु पर्यो भने यो एमसीसी भन्ने चिज गरेको कसले, पहिलो त्यो उनीहरूले बुझ्नु पर्यो र थाहा पाउनु पर्यो यो गर्ने चाहिँ प्रचण्ड हुन्। एमसीसी भन्ने चिज नेपालमा जग हालेको प्रचण्डले हो। त्यो बेला बाबुराम प्रधानमन्त्री थिए, वर्षमान अर्थमन्त्री थिए। अब अहिले त्यसको सबैभन्दा ठुलो विरोध गर्ने त्यही पार्टीका नेता छन्। देव गुरुङ भने पनि त्यही हो, लीलामणि भने पनि त्यही हो, लीलामणि पोखरेल त्यही हो। आफैले गरेछ, आफै विरोध गरेर हिँडेका छन्। अब एउटा सरकारमा डिपिएम थिए भीम रावल, सबभन्दा ठुलो विरोधी फेरि भीम रावल छन्। शेरबहादुर त बिचरा लाचार, उनले एमसीसी पढेको छ भन्ने कुरामा म 1% पनि विश्वास गर्दिनँ। पढेको कुरामै विश्वास गर्छु, म विश्वास गर्दिनँ। पढे पनि बुझ्दैनन् उनले। शेरबहादुर तहले त्यो बुझ्दा पनि बुझ्दैन। 6वटा सरकार यसमा सम्हाल्न छन्। अब उनीहरू यो मैले गरेको भने जस्तो गरेर सुरेन्द्र केसी एमसीसी को दलाल भनेर हिँडेका छन्। पहिलो यो बुझ्नु पर्यो। त्यसपछि नामखाको कुरा तपाईँले गर्नुभयो, बडो मुस्किलले म पनि त्यहाँ पुगेर आएँ। के देख्छ? सिङ्गापुर जान बरु सुगम र सम्भव छ, हुम्ला जान सुगम र सम्भव छैन। अहिले त त्यो हिउँले ढाकिसक्यो, 6 महिना त त्यहाँ मान्छे जाने पनि सक्दैन, सिद्धि पनि हो। बडो मुस्किलले म त्यहाँ पुगेँ, बाल बचेर पनि आएँ। म मर्ने पनि रहेछु, थाहा नपाएर दुस्साहसी मान्छे पुगिहालेँ। त्यो हाइटको प्रब्लम के हुन्छ कसो हुन्छ भन्ने मलाई हेक्कै थिएन। अब लाने लाग्यो सास लाग्यो झन्डै म त चान्सले म बाँचेर आएँ। त्यहाँ मध्ये एउटा यो के हो भन्ने बुझ्ने रहेछ। कोही कपाल काटिरहेको थिए, कोही हात धोइरहेको थिए। कपाल आदि नै छोडेर गाडीबाट फिर्काइहालेको हुनाले म बाल बचेको मात्रै, नत्र तपाईँहरूसँग मेरो भेटै हुन्थेन। त्यस्तो गरिकन म त्यहाँ पुगेर आएँ। बडा तपाईँले एकदम यो मन छुने कुरा गर्नुभयो। त्यो अवस्थामा तपाईँ पुग्नुभयो, तपाईँले पाउनुभयो के? अब मैले पाउँदाखेरि चाहिँ त्यहाँ ठ्याक्कै जुन यो पिलर नम्बर 12 हो, त्यो कारणले 12मा चाहिँ म पुग्न सकिनँ। किन? म ढलिहालेँ। उक्लिँदै म ढलिहालेँ, होइन? उक्लिँदै म ढलिहालेँ। हाई लागिहाल्यो। आधा किलोमिटर जति पुगेपछि म त्यहीँ ढलिहालेँ। मलाई बोकेर माथि ल्याएपछि यहाँ आउनुको त अर्थै भएन।
जहाँ चाहिँ एउटा संरचना बनाए भन्ने कुरा थियो यहाँ जीवनबहादुर शाहीहरूको। त्यो संरचना जहाँ बनेको छ त्यो हाम्रो भूमिमा बनाइएको हो र त्यसको पारिपट्टिसम्म हाम्रो सडक पनि हामीले नै खनेर लगेको हुनाले त्यो भूमि हाम्रो हो भन्ने जीवनबहादुर शाहीहरूको भनाइ थियो। त्यो संरचना देखिने ठाउँमा चाहिँ पुर्याइदेऊ न भाइ हो भने मलाई बोकेर त्यो हाइटमा साथीहरूले मलाई पुर्याइदिएर मैले त्यो संरचना देख्दा नेपाल चीन सिमाना जहाँ भनिएको छ अहिले त्यहाँबाट त्यो ठाउँ 2 किलोमिटर भन्ने मैले अनुमान गरेँ। पछि बुद्धिनारायण श्रेष्ठको लेख पढ्दाखेरि त्यो ठ्याक्कै 3 किलोमिटर पर छ। हाम्रो सिमाना 3 किलोमिटर ओर छ, यो संरचना 3 किलोमिटर पर छ। अनि कसरी यो सिमाना मिचियो त? सीमा मिचिएको छैन यसको अर्थ। त्यसकारण नाङ्गो आँखाले हेर्दा सिमाना मिचिएको छैन भन्ने इम्प्रेसन लिएर म त्यहाँबाट आएँ। तर जनमानसको एउटा पङ्क्तिले सिमाना मिचेको मानेको छ र ऊ के भन्छ भने त्यो संरचना हाम्रो भूगोलमा हो, ऊ यो भन्छ। अब जनप्रतिनिधि भए ठाउँमा आउँ, काङ्ग्रेस मिचिएको छ भन्छ, कम्युनिस्ट मिचिएको छैन भन्छ। कम्युनिस्टमा पनि स्थानीय जनप्रतिनिधिमा पनि त्यो नामखाको मेयर माओवादीको छ, मिचिएको छैन भन्छ। डिपुटी मेयर काङ्ग्रेसको छ, मिचिएको छ भन्छ। एमाले भन्नेको तातो भुत्लो एउटा केही पनि देखिन। राप्रपा त छँदै छैन। राप्रपाको एउटा फुचे चाहिँ यहाँ भेटेँ मैले। कहाँ हो तिम्रो घर भनेको हुम्ला भन्यो। यसो हेर्दाखेरि त राजकुमार जस्तो छ त कसरी हुम्ला तिमी? हुम्लाको त मान्छे यस्तो हुँदै हुँदैन, ढाँटा हो क्या भने मैले। होइन डाक्टर साहब म हुम्लाकै हुँ भन्यो। नामखा पुगेका छौ? पुगेको छैन। अनि कसरी हुम्लाको भइस् त? तपाईँ आफ्नो सिमानाको माया लाग्दैन, आफ्नो देशको माया लाग्दैन त? राप्रपाको बिउ नै छैन त्यहाँ। अब मैले चाहिँ क्रस गरेर अरूसँग सोध्ने अवस्थै बनेन। अब सिडिओहरू डिएसपीहरूले मलाई बडा सरियाता देखाए, मसँग भेट्ने आए, विद्यार्थी पनि रहेछन्। अब उनीहरूसँग बाध्यता छ, उनीहरू बढी बोल्न सक्दैनन्। किन पहिला कर्मचारीले नै यो विषय ल्याएको हुनाले उनीहरूलाई एमाले लापत्ता कहाँ पुर्याए, कहाँ उनीहरूको हेरेर पनि छैन भन्थे। कर्मचारी भएर बोल्नै भनिदिइहाल्छन्, कर्मचारीले बोल्नै हुँदैन। त यो 3-4 सिनेरियो मैले त्यहाँ देखेँ। अब अन्तिम कुरा चाहिँ मेरो जे इम्प्रेसन भयो, जुन सरकारले कार्यदल गठन गर्यो त्यो र मेरो मिलेको छ। विवाद होइन, तर प्रश्न उत्पन्न भएको छ। प्रश्न किन उत्पन्न भयो, किन गराइयो? यो सीमाको समस्या परराष्ट्र मामिलामा अर्को देशसँगको सम्बन्धको सवालमा अलिक गम्भीर हुनुपर्ने, अलि सचेत हुनुपर्ने भनिन्छ नि त। यो त अलि ठट्टा जस्तो भएन? ठट्टा नै भयो। त्यस्तो गरिदिने भए त प्रोटोकल ट्रिटी छ नि त हाम्रो चिनसँग। बााउन्ड्री ट्रिटी पनि छ, प्रोटोकल ट्रिटी पनि छ। प्रोटोकल ट्रिटीले के भन्छ भने आवधिक रूपमा चाहिँ यस्तो विषय उत्पन्न भयो भनेदेखि पुनरावलोकन गर्ने, निरीक्षण गर्ने भन्छ। प्रोटोकलमै व्यवस्था छ। तर अब के भयो त यहाँ भन्दा 8 क्लास पढेको परराष्ट्र मन्त्री हुन्छ अनि 10 क्लास पढेको चाहिँ अर्थमन्त्री हुन्छ। तपाईँले भन्नुभएको कुरा उसले बुझ्दैन। प्रधानमन्त्रीको अवस्था मैले कस्तो छ भनिहालेँ। त्यो एमसिसी त 1% नेपालीले पनि बुझ्दैन, त्यस्तो भाषामा लेखाएको छ त्यो। त यसको अर्थ अब चीनसँग अलिकति यसले समस्या सिर्जना गर्दैछ भन्ने अर्थ बुझ्नु पर्यो। होइन, यो त सुस्ता र कालापानीलाई डाइभर्ट गर्ने प्रपञ्च हो यो। ए तिमीहरू भारतको मात्रै कुरा गर्छौ, चीन पनि त त्यही हो नि भने नि। आमा पराजित हो यो। यस आमा लुच्ने प्रतिस्पर्धा क्या यहाँ हाम्रो देशमा। आमामाथि एउटा डनले आएर दुर्व्यवहार गरिरहेछ, छोरो जाँड खाएर त्यहाँ उत्तार्नु परिरहेछ। ठ्याक्कै त्यही कुरा हो। संसारको अहिले भनिँदा दोस्रो शक्तिशाली देश चीन। चीनसँग हाम्रो यो खालको अवस्था सिर्जना भएको छ। पछिल्लो स्थिति एमसिसी का कारण अविश्वसनीय अवस्था हाम्रो सिर्जना भएको छ। लिन्छु भनेर यी आफैले प्रस्ताव गरे, फेरि के हो भनेपछि त्यो सरकार उपरै सायद अमेरिकनहरूले पनि हेर्ने एउटा दृष्टिकोण बनाएका होला। कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता लगायत 71-72 ठाउँमा त्यो सीमाको समस्या छ। भारतीय कब्जामा छ कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र। हाम्रो सैन्य तागत त 25 किलोमिटर ओर छ भनेर मलाई त्यहीँका सुरक्षा संयन्त्रका मानिसले हामी त्यहाँ सीमाको त कल्पनै नगर्नुहोस्, हामी त्यति ओर छौँ कालापानी भन्दा भनेर भन्छन्। त यो जो दृश्य एकातर्फ एमसिसी छ, अर्कोतर्फ चीनसँगको पनि अविश्वासको स्थिति छ, भारतसँगको यो दृश्य छ। यो परराष्ट्र मामिलामा अब हाम्रो स्थिति के रह्यो डाक्टर साहब?
यो चाहिँ के छ भने हामीले मित्र राष्ट्रहरूलाई गिजोल्ने, मित्र राष्ट्रहरूलाई विवादमा ल्याउने गरिआएका छौँ विगतदेखि। यथार्थमा यो सबै गरेको त हामीले हो नि त। कालापानीमा विदेशी सेना आयो त नेपाल आफ्नो पक्ष के हेरेर बसेको थियो त? जस्तो हुम्लामा म गएँ नि त होइन, हुम्लामा कहीँ पनि नेपाल राज्य भन्ने कहीँ पनि छैन, त्यो नामखातिर उपस्थिति कतै कहीँ केही छँदै छैन। उनीहरू त्यहाँ राडर लिएर बसेका छन्। मेरो विचारमा त्यहाँ बङ्कर पनि छ होला। म त्यहाँ बस्दा बस्दै रेड आर्मी आइहाल्यो। उनीहरू त्यसरी बसेका छन्, हाम्रोमा केही पनि छैन। अब इन्ट्रेस्टिङ कुरा, जुन बिओपी राख्यो भन्ने त्यो कालापानी क्षेत्रमा, यो सरकार त्यसलाई फिर्ता ल्यायो अरे भन्ने म सुन्छु होइन। अब एमसिसी हामीले तपाईँले अघि भन्नुभयो, यो एमसिसी हाम्रै माग बमोजिम आएको छ। त हामी यस किसिमको चाहिँ एउटा नेग्लिजेन्स, लापरवाही गर्ने, राणाका पालामा त सहर सिमाना पिलर पुल्ठो यताउता के कसो होला चौकन्ना बस्नु, समय समयमा खबर गर्दै गर्नु, यताउता भयो भने खबरदार घर घरानाबाट असुल उपर गरिनेछ भनेर चिठी कागज सातो उडाइने त्यस्तो चलन थियो राणाका पालामा। अब अहिले हामीलाई लोकतन्त्र भइहाल्छ, ओड्ने पनि लोकतन्त्र, ओछ्याउने पनि लोकतन्त्र, आमा पनि लोकतन्त्र, बाबु पनि लोकतन्त्र, अनि खाली भिड्छ चुई चुई कराएपछि पेट खाली भएकोले त बेइमानी गरिहाल्छ नि त। यिनीहरूले बेइमान गर्नुपर्ने अवस्था र कारण चाहिँ यो हो। र उनीहरू यता पाइन्छ कि यता एउटा सिनो टोक्न पाइन्छ कि उता अर्को एउटा छोरीलाई कोटा पाइन्छ कि यता एकचोटि विदेश भ्रमण जान पाइन्छ कि ले न आजको स्थिति आएको छ। त्यसकारण यिनीहरूको जीवधनको ग्यारेन्टी राज्यले गरिदिनु पर्यो। तेरो शिक्षा, तेरो स्वास्थ्य, तेरो क्यारियरको ग्यारेन्टी म छु, तर तैँले सट्टामा काम गर्नुपर्छ भन्ने बित्तिकै काम गर्दैन र। यहाँ कोही तपाईँ त राम्रो पारिश्रमिक दिनुभयो इत्यादि गरिदिनु भयो भने लेख रचना पनि राम्रो हुन्छ, अन्तर्वार्ता पनि राम्रो हुन्छ। त्यो विधिबाट गइयो भने पर्फर्मेन्स संस्थाले पनि पाउँछ र सबै विन विनमा पुगिन्छ नि। अब यहाँ त्यो सिस्टम भइदिएन। कर्मचारीले फटाइबाट मलाई नै भन्नुहोस् न, 40-50 हजारको तलब खान्छु, 35,000 फ्ल्याट घरबाट तिर्छु, अब 15,000 रह्यो होइन, चल्छ त मेरो जिन्दगी। अनि मैले चारतिर हेलमेट लाएर कुद्नु पर्यो, बाध्यात्मक अवस्था। अब के गर्छ, कोही दिदी बहिनी बजारमा पुगिरहेका हुन्छन्, वैदेशिक रोजगारीको लागि कतार पुगिरहेको, ती मारिन्छन्, रहरले गएको छैन नि त। त यो चिजलाई हामीले बुझिकन मुलुकमा एउटा आर्थिक समृद्धिको, कल कारखानाको, औद्योगिकरणको, कृषि उत्पादनको ग्यारेन्टीको, अब त्यहाँ बोर्डरका मान्छेहरू बोल्दैन किनभने रोजगारी इत्यादि सबै पारिरहेछ हाम्रो। अब त्यो फेरि यति त्यहाँभित्र उसको चाहिँ रहेछ सुराकी इत्यादि त्यो कि कोही बोल एउटा कुरा सोध्ने बित्तिकै उता फर्किन्छ। अब हुम्ला कालापानी, लिपुलेक, लिम्पियाधुरा साइडको पनि कुरा, काहीँको पनि कुरा त्यही हो नि। अब तपाईँ उतातिर भन्नुभयो लिम्पियाधुरा इत्यादिका चाहिँ उहाँ मान्छेहरू चाहिँ डिआइजीसम्म भइसक्यो लोकल उतापट्टि। यता आयो भने तपाईँ जवान हुँदैन, अनि ऊ डिआइजी छोडेर जवान हुन आउँछ त बेलैमा हामीले ग्यारेन्टी गर्नु पर्यो। दुर्गमलाई अलिकति प्राथमिकता दिनु पर्यो, जनजातिलाई अलिकति प्राथमिकता दिनु पर्यो, महिलाको सुरक्षा हुनु पर्यो, पारदर्शी ल है। अब ऊ त्यहाँ लोकसेवा हेर्नु हो भने लोग्ने स्वास्नी कपी लोग्नेले गाड्छ, लोकसेवामा हेर्नु हो भने। अब कहीँ जानु हो भने यो ऊ त्रिचन्द्रको एउटा पार्ट टाइम पार्टीको नभइकन जब पाउने कुरा छैन। राजनीतिक निम्ति देखिहाल्नुभयो 28वटा राजदूतलाई कुटेर ल्याएर यहाँ थुपारिहाले। अब प्रवृत्तिको कुरा गर्नु भने भोलि अर्को सरकार आयो भने सबभन्दा पहिलो प्रहार त ती हुन्छ, देखिन्छ नि त। अब राजदूत उहाँ पुगेको 3 महिना भएको छैन, लीलामणि पौडेलको 6 महिना मात्रै बाँकी थियो, केपी ओलीले पनि त्यही गरे। 8 जनालाई यिनले पठाएको मात्रै थियो, एग्रिमो नआइकन बाटोमा ढालिदिए। अब यस्तो लोकतन्त्र हुन्छ त भने यो नाम मात्रै लोकतन्त्र अभ्यास त यो त मैले त्यसैले भनेको छु, राजाको सिस्टम निरङ्कुश थियो तर अभ्यास प्रजातान्त्रिक थियो। अहिलेको सिस्टम हाम्रो लोकतान्त्रिक छ तर अभ्यास निरङ्कुश छ। नेपाली जनतालाई राजाको प्रणालीले प्रतिफल दियो, अहिलेको प्रणालीले नेताहरूलाई मात्रै प्रतिफल दियो। यसमा डिबेट गर्नुपर्ने हुन्छ। अब मिडियामा यति पार्टिसन छ कि झुकेर यति कुरा तपाईँले आज सुनिदिनु भयो। यो कुरा आउने बित्तिकै डाँडसाप त्यता त होइन यता किन न्यायालयमा झगडा छ भनिदिन्छ। न्यायालयमा दुईजना वकिल झगडाएको छन्, हामीलाई के मतलब छ त्यसमा? कार्यक्रम प्रस्तुता त्यसरी प्रस्तुत हुन्छ त पत्रकारको पनि अवस्था त्यो छ, तपाईँले त्यसरी बुझ्नुहुन्छ। डाक्टर साहब, अब म तपाईँसँग नि कार्यपालिकाको बारेमा हामीले कुरा गऱ्यौँ,
व्यवस्थापिकाको अवस्थाको अभिगत देख्यौँ, न्यायपालिकाको यो कन्तबिजोग तन्नम अवस्था, यो दृश्य देख्यौँ होइन। अब कर्मचारी तन्त्रको तपाईँले कुरा गर्नुभयो, बुद्धिजीवीको यस्तो, अनि यो विद्यार्थी वर्ग त्यस उपर पनि प्रश्न छ। मूलत जो युवा जनशक्ति छ, डाटाहरूले के देखाउँछ भने प्रति वर्ष 11 लाखको लगभग हाराहारीमा नयाँ युवा जनशक्ति, अर्थात् सानो पढाइको हिसाबले हेर्दा 11 लाख विद्यार्थी कक्षा 1 मा भर्ना हुँदो रहेछ देशभरिमा। त्यो एसएलसी सम्ममा आइपुग्दा 5 लाख बाँकी रहँदो रहेछ। अनि त्यसपछि फेरि त्यो पढ्दै जान्छ, बिएसम्ममा पुग्दा 2.5 लाख बाँकी रहँदो रहेछ। मास्टर्स गर्ने बेलामा 50,000 बाँकी रहँदो रहेछ। जो हामी कहाँको जो युवा पङ्क्ति छ, खास गरी नयाँ खाले नयाँ बालबालिकाहरू, यी व्यक्तिहरू कुन अवस्थाबाट गुज्रेको हुन सक्ने अर्थ लाग्छ। यो समग्रमा हेर्दाखेरि घट्दै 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 11 लाखबाट एसएलसी अथवा एसी भन्छ नि अहिले, एसीमै आइपुग्दा 5 लाखमा, त्यहाँबाट बिएसम्ममा पुग्दा 2.5 लाख। त्यो कहाँ गएको छ यो जनशक्ति? होइन, उन कसैको पनि लक्ष्य यो देश छैन नि त। कसैको पनि लक्ष्य ज्ञान विज्ञान छैन, कसैको पनि लक्ष्य चरित्र निर्माण छैन। सबैको लक्ष्य भाषा सिक्ने, कम्प्युटर सिक्ने, सकेसम्म अमेरिका जाने, डिभी भर्ने, त्यसपछि युरोप जाने, मलेसिया जाने, खाडी जाने। त किनभने कसैको पनि आर्थिक भविष्य त सुनिश्चित छैन नि नेपालमा, कसैको पनि। किन यही अवधिमा 182 राजनीतिक दलहरू दर्ता भए, 3000 उद्योगहरू बन्द भए यही अवधिमा। दल मात्रै खोलेर हुँदैन, अघि हामीले भनिहाल्यौँ, खोल्नुपर्ने त उद्योग हो नि त। तपाईँको आँखाको अगाडि काठमाडौँमा भरभराउँदा झरझराउँदा उद्योगहरू थिए नि अघि। ट्रली थियो, हिमाल सिमेन्ट थियो, इँटा टाइल कारखाना थियो, भ्रिकुटी के अरे बाँसबारी छाला जुत्ता थियो। यी काठमाडौँभित्र बाँसबारी के अरे बालाजु अधेर त्यहाँको नेबीको बिस्कुट बाफले कति मिठो हुन्थ्यो। पाटन औद्योगिक क्षेत्र थियो। अब बाहिर गयो भने त हेटौँडा, त जीवरामजी हेटौँडाको औद्योगिक गतिविधिको कुरा गर्दा त्यो क्षेत्रका मान्छेहरू अहिले आँखा आँसु खसाल्छन्, खण्डहरूको रूपमा परिणत भएको छ। एउटा गाडी 1 सिफ्ट अर्को गरेर 24 घण्टा गाडी यसरी घुमेर मजदुर लिएर त्यहाँ कारखानामा सामान उठाउने होइन, कारखाना मजदुर आउने जाने सिफ्टमा काम गर्यो नि त। पहिले त्यस्तो त्यो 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 एक प्रकारको रमझम रङ्गी चङ्गी। हेटौँडा भन्ने बित्तिकै हेटौँडा चप्पल, हेटौँडा कारखाना, कपडा कारखाना, फलानु। अब पर भ्रिकुटी कागज कारखाना चितवनमा गयो भनेदेखि हेर्नु त त्यो गैँडाकोटको गौरवशाली भ्रिकुटी कागज कारखाना। अब अहिले त्यो सायद लिइसक्यो, एउटाले लिइसक्यो र त्यसको सेयर चाहिँ चीन सरकारको नि रहेछ अरे, र उसलाई व्यवस्था नगरिकन चाहिँ त्यो बेचबिखन गर्न नपाइँदो रहेछ अरे। त्यो चाहिँ एउटाले त्यो जग्गाको लागि हत्याइसक्यो। बाँसबारी छाला जुत्ताको कारखानाको मेसिन चाहिँ एसियामै सबभन्दा राम्रो थियो। त्यो यहाँबाट यिनीहरूले चाहिँ पहिलो चरणमा भैरवा पुर्याए। अहिले मैले त्यो कानपुर पुगेको छ अरे भनेर सुनेको छु। धन्दा आम्दानीका गजब गजबका छन्। त यसलाई यिनीहरूले लोकतन्त्र भने त यसलाई अघि तपाईँले कम्युनिस्ट पार्टी के भन्नुभयो। कम्युनिस्ट हुन्थे भने त यो प्रश्न उठाउँथे नि त, तर काहीँ पनि यो प्रश्न उठाएन नि। आज ड्रोन घुमिरहेको छ, सरकारमा प्रचण्ड छन्, हुम्लामा सीमाको समस्या होइन, चीन बदनाम भइरहेछ। प्रचण्ड के हेरेर यो कुरा मान्छन् र तिनका कार्यकर्ताहरू कसरी ताली बजाउँछन् होला भन्नु त। त्यो कम्युनिस्ट होइनन् भने के चाहिँ हुन् त? क्यारियरिस्ट हुनु अघि भनिसकेँ नि, क्यारियरको लागि जे पनि गर्ने, जस्तो विचारवाद, सिद्धान्त, आदर्श यी हेर्नु न। अब प्रचण्डले सगौरव शेरबहादुरसँग सहकार्य गर्ने भनेको त शेरबहादुर त त्यस्ता व्यक्ति हुन् जसले प्रचण्डको टाउकाको मूल्य 50 लाख तोकेर टाउको लिएर आउनु, 50 लाख लिएर जानु भन्ने इस्तिहार जारी गरेको थियो। बाबुराम साबुरामको ती सानातिनाको टाउकाको कुरा नगरौँ न, त्यो 15 लाख 20 लाख त जम्मेको थियो सिद्धो कुरा। अब ती मान्छे आज चाहिँ केपी ओलीलाई देखाउने नाममा प्रचण्ड भारतमा तपाईँ जानुभयो भने बिजेपी र मार्क्सवादीको बिचमा सत्ता गठबन्धन हुन्छ। सुन्नु भएको छ कहिले यस्तो? 100 वर्षपछि पनि यस्तो हुँदैन। गएको 100 वर्षमा त भएन नै, तर आउने 100 वर्षमा पनि बिजेपी र मार्क्सवादीको बिचमा सत्ता साझेदारी र गठबन्धन। उनीहरूले काङ्ग्रेस आइसँग गठबन्धन गर्छन्, तर मुद्दाको आधारमा। मूल्य बढाउँदाखेरि पेट्रोलको बढाउने, किरासिनको बढाउने होइन,
इन्टरनेसनल एयरपोर्टमा आउने कम्पनी विदेशी कम्पनी हुनु हुँदैन, यहाँ सब्सिडी यहाँ दिनुपर्छ, यस्तो दिनुपर्छ, यस्तो आधारमा उनीहरू गठबन्धन गर्छन्। अब यहाँ के को आधारमा गठबन्धन? त यी सबै मान्छे राजनीतिका नामका ढोगी, त नक्कली राजनीतिका नाममा धन्दा गरिरहेछन् भनेर बुझ्नुपर्ने हो। त नेपाली जन जो छन् नि मतदाता, त यिनले बुझ्छन् भोलिका दिनमा त्यो ढङ्गले विवेक प्रयोग गर्ने ल्याकत हैसियत नेपाली जन राख्छन् भनेर बुझौँ हामी। अब ठुलो परीक्षामा उनीहरू छन्। यो सबलाई जस्तो मैले भने, यो सबलाई मतदाताले कसरी हेरिरहेको छ त? कसरी त्यो हेर्ने हैसियत राख्छ नेपाली जन? होइन, राखेको देखिएन आजसम्म। जस्तो उपनिर्वाचन भयो नि त कास्कीमा, यो नेताको ठाउँमा स्वास्नी ल्याउने सिस्टमलाई धक्का देऊ न बाबु हो भने नि त। कास्की त सबभन्दा सचेत जिल्ला हो, फेरि त्यहाँ त्यही गरे। त उपनिर्वाचनसम्मको सिनारी हेर्दाखेरि पनि त्यो देखिएको छैन। अब ठुलो परीक्षाको घडीमा अब हामीहरू छौँ। यो चोटिको निर्वाचन चाहिँ जीवन मरणको प्रश्न हुन्छ हाम्रा लागि। यद्यपि निर्वाचन जीवन मरण हुँदैन, निर्वाचन खेलको नियमअनुसार हुन्छ। हार्नेले हार स्वीकार गर्छ, जित्नेले सरकार बनाउँछ। निर्वाचन भनेको यो हो। तर अब यो जीवन मरणमा किन जाँदैछ भने, जसरी अघि तपाईँले भन्नुभयो एमालेलाई मात्रै एक ल्याउने यस्तो प्रपञ्च भइरहेछ। एमाले माथि केपी ओली माथि प्रतिगमनको चाहिँ आरोप लगाइयो। वास्तवमा यो त उनीहरूको सत्ता कलह मात्रै थियो। यिनीहरूलाई के लागिरहेको थियो भने यो चन्दिनको पाहुना हो, मरिहाल्छ, किडनीको समस्या छ, त्यसपछि मेरै हो भनेर प्रचण्डले यो सब गरेका थिए। माधव नेपाल पनि पछि लागेका थिए। दुर्भाग्य बुढो मरेन, जम्मा त यति हो। अब यसलाई नेपाली जनताले कसरी हेरेको छ त? त निर्वाचनले के दिन्छ बताइदिनुहोस् त। आज काङ्ग्रेस र एक खाले कम्युनिस्ट मिलेर खाएका छन्, भोलि फेरि कम्युनिस्ट र अर्को खाले काङ्ग्रेस मिलेर खालान्, या काङ्ग्रेसैले जित्ला, सामान्य मेजोरिटी ल्याउला, बहुमत त कसैले ल्याउँछ भन्ने मान्ने आधार सधैँ छैन, या एमाले अलिकति ठुलो पार्टी होला, फेरि यिनै मिल्छन् खान्छन्। यस्ता चुनावको केही तुक छ? तुक छैन, तर के गर्ने त भन्ने चुनौती छ नि त। के गर्ने त? त्यसकारण मैले भने त्यसो भने इमरान खान ल्याउनु त त्यो म हुन्छु भने मुसुक्क हाँस्छन् साथीहरू। पत्याएनन् मुसुक्क। तपाईँलाई तृष्णा छ राजनीतिमा गएर यो देशको राष्ट्रपति प्रधानमन्त्री या मन्त्री भयो भने केही परिवर्तन ल्याउँछु, अथवा त्यो तृष्णा छ? होइन, तृष्णा त दीपक मेजर भन्ने मेरा एकजना साथी थिए, बितिसके। उनी के भन्थे भने मेजर भन्थे लाउरे त्यो काङ्ग्रेसको यसो के गर्दै उनी के भन्थे भने कुनै पनि मान्छेले मलाई सेक्स चाहिँदैन र पैसा चाहिँदैन भन्यो भने त्यसलाई तुरुन्त मेन्टल अस्पताल लगे भइहाल्छ भन्थे। तृष्णा कसलाई हुँदैन त जीवरामजी? मलाई पनि छ। तर तृष्णा छ भन्दैमा नाङ्गै हिँड्न पाइन्छ कि पाइँदैन, जो नेपालका राजनीतिक दलहरूले गरे भन्ने डिबेट हो यो। त यो जुन तपाईँले दृश्य जुन बताइरहनु भएको छ नि, मलाई अलि हाँस पनि उठ्यो। त्यस कारण म अलि अन्यत्र मोड्न चाहेँ। जुन तपाईँले नेपालको आन्तरिक अवस्थाको बारेमा कुरा गर्नु, विदेश जाने खोलो पानी खोलो बगे जस्तै गरेर युवा जनशक्ति जो विदेश गइरहेछ, यो देशमा फेरि शरणार्थी यही देशमा आइरहेछन् त। त्यो के आकर्षण छ? यहाँका चाहिँ खान नपाएर विदेश गुजाराका लागि जान्छन्, ती विदेशी चाहिँ फेरि खोलो यता आइरहेछन्। यो के भएको हो? यो चाहिँ इन्ट्रेस्टिङ कुरा मलाई पनि भन्नु थियो। हिजो जर्मनीबाट एउटा फोन आएको थियो एउटा साथीको। यी अफगान र अन्तका मान्छे चाहिँ नेपालमा किन आउँदा रहेछन् भने नेपाली पासपोर्ट सजिलै किनेर विदेश जान सकिँदो रहेछ। यिनीहरू त्यसका लागि आउँदा रहेछन्। र सबैभन्दा धेरै सुजाता कोइराला र माधव कुमार नेपालहरू पावरमा भएका बेला त्यसरी अफगानीहरू जर्मन जाने गरेका रहेछन्। हिजोका दिनमा यो भएको रहेछ। चङ 200-300 को चङमा यहाँ आएर त्यहाँ जाने, त्यहाँ गएर त्यो पासपोर्ट च्यात दिने, लोकलसँग विवाह गर्ने, अनि अर्को पासपोर्ट लिने, यो धन्दा गर्दा रहेछन्। अब यहाँ म पनि ए बाबा यत्रो सिमाना क्रस गरेर अफगानी पनि आए। अफगानी कसरी यहाँ आइपुग्यो? यहाँ त त्यो रहेछ। अब तिब्बतीहरूको अलग्गै खेल छ। अलग्गै यो त खेलै छ। तिब्बती त यहाँ पक्राउनै परिसक्यो। दिस passport holder is originally the Tibetan, but he bears the passport of Nepali भन्ने पासपोर्ट बोकेको, चिठी बोकेको मान्छे 10 वर्ष अगाडि एयरपोर्टमा पक्राउ परेको थियो। टिबेटियनहरूको त्यही छ। यो हाम्रो यो व्यवहारले गर्दाखेरि अहिले चाइनाले सबैतिर बोर्डर सिल गर्ने कारण यही नै हो। किन नेपालले भर पर्दा छैनन्, यिनीहरू त्यस्तै पर्यो भने देश पनि बेचिदिन्छन्, यहाँ भर गर्न सकिँदैन भन्नेमा पुग्छ। तातो पानीमा भ्रमण गर्न गए क्लोज छ, हुम्लामा भ्रमण गर्न गए क्लोज छ,
त्यो नेपाली नै भर पर्दा छैनन् भन्ने त्यसरी बुझ्न थाले। उनीहरूको किनभने हाम्रो त भनिहाल्यो नि, अब अफगानी यहाँ आएर नेपाली पासपोर्ट लिएर जर्मनी, अर्को पनि इन्ट्रेस्टिङ कुरा, हाम्रो चाहिँ एराइभल भिसा मिल्थ्यो जर्मनी लगायतका देशहरूमा, यो थाहा पाएपछि त्यो पनि बन्द भयो। आत्मघात होइन यो। त्यसकारण मैले पहिल्यै भनेको छु, राज्य कमजोर भयो भने दुईटा कुरा हुन्छ, एउटा सिमानाको रक्षा गर्न सक्दैन, अर्को जीवधनको रक्षा गर्न सक्दैन। ठ्याक्कै दुई कुरा भइरहेछ अहिले। सिमानाको रक्षा पनि हुन सक्दैन, जीवधनको रक्षा पनि छैन, किनभने सरकार कमजोर छ। न्यायालयमाथि यो प्रहार गरेपछि सरकारलाई अझ कमजोर हुनतिर धकेल्छ। त्यसकारण यो नगर भन्ने मेरो। त यो जान यो धन्दा, यो गतिविधि नेपाल सिद्ध्याउने गतिविधि भइरहेको छ कि समयको तकाजा हो कि कुनै योजनाबद्ध ढङ्गले या नजानेर यो भइरहेको? यो कहिलेकाहीँ नजानेर पनि मान्छेले गल्ती गर्छ अरे क्या। अघि मैले एड्सको उदाहरण दिएँ, अब म तपाईँलाई अर्को उदाहरण दिन्छु। एड्स कसरी हुन्छ भन्ने कुरा त जम्मैले थाहा छ नि। सबैभन्दा बढी आकर्षण अहिले पनि यौन व्यवसायमा छ। अहिले पनि लन्डनमा एउटा यस्तो होटल छ जहाँ 1-2 न्याकेट हुन्छन्, तर त्यो होटल 4 वर्षको लागि बुक छ। 4 वर्षको लागि त्यहाँ वेटर पनि न्याकेट छ, म्यानेजर पनि न्याकेट छ, कस्टमर पनि न्याकेट हुन्छ, अल न्याकेट। सर्वाधिक लोकप्रिय झन्डै 4 वर्ष त प्याक छ। यो 2 वर्ष अगाडि तथ्याङ्क म दिँदैछु, अब अहिले त यो 10 वर्षलाई प्याक भइसक्यो होला यसबाट। अब यहाँ तर पनि त्यो आकर्षण त कम भएको छैन। यहाँ पनि अर्को उदाहरण दिन्छु। दिपेन्द्रको हत्याकाण्ड सन्दर्भमा के भन्छन् भने वीरेन्द्रसम्मको हत्याको बारेमा उनलाई जानकारी थियो अरे क्या। त्यसपछि के हुन्छ भन्ने कुरा उनलाई जानकारी थिएन अरे। मतलब कहिलेकाहीँ मान्छेले नजानेर पनि अपराधको शिकार हुन्छ, अपराधको मतियार हुन्छ कहिलेकाहीँ। नेपालका राजनीतिक दलका नेताहरू कति त यो योजनाबद्ध गरिराखेका होलान्, कति अन्जानमै यो गर्दै होलान्। जस्तो प्रचण्ड भनौँ न, त्यो किताब जानेर विमोचन गरे कि नजानेर गरे होला त? काठमाडौँ डिलेमा रजितको पुस्तक। त्यो हुम्लाको प्रकरण थाहा पाइकन उनी यो भन्छन् होला कि थाहा नपाइकन यो भन्छन् होला त? नेपालका मिडियाहरू त्यत्रो हुम्ला घुमेर म आएँ होइन, एकजनाले पनि त्यहाँ के रहेछ त कसैले भनेन। आज तपाईँले पनि भन्नुभयो, बाई द वे आएको मात्रै हो। उनीहरू यो जानेर गर्छन् नजाने गर्छन् त उनीहरू। त यी सारा जो दृश्य, म कार्यक्रमको ठिक अन्त्यमा म 2 मिनटभन्दा तपाईँलाई समय दिन सकिनँ। यसका विकल्प के छन् त? हामीले यो सम्पूर्ण विषय, सीमाका कुरा गऱ्यौँ, परराष्ट्र मामिलामा हाम्रो चुकका हामीले कुरा गऱ्यौँ, आन्तरिक राजनीति, राज्यका 3 अङ्ग, यो हविगत कन्तबिजोगमा गुज्रेको कुरा गऱ्यौँ, नेपाली जनको यो हविगतका कुरा गऱ्यौँ। त यावतका बावजुद अब विकल्प के छ त? यसलाई म सूत्रमा भन्छु र दुईटा कुरा भन्छु। नेताहरूको लागि, आम श्रोताहरूको लागि पहिलो प्रकरणमा भन्छु, यसका लागि हामीले अपनाउनु पर्ने विधि भनेको 5वटा मैले पहिला भनिसकेँ। त्यसको लागि चाहिँ एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी, राइट मेन राइट प्लेस, रिवार्ड एन्ड पनिसमेन्ट, यो 5वटा कुरा पहिलो प्रकरण। प्रकरण 2मा म के भन्छु भनेदेखि यो नगर्ने चाहिँ यो देशको नेतृत्व हो। यो नेतृत्व नै यी सबै समस्याहरूको जड भएको हुनाले आज एउटा उपयुक्त नेतृत्वको प्रश्न छ र त्यसको लागि एउटा इमरान खान चाहिन्छ। त्यो म, नो अदर्स। तपाईँ 100 वर्ष बिताउनुहोस्, नेपाली जनताले त्राण पाउँदैनन्। शुभकामना छ है डाक्टर साहब मेरो। हवस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक सुरेन्द्र केसी, राजनीतिक विश्लेषक। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।